नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल टेक्निकल सेसनमा। आज म तपाईँहरूलाई मैले पहिला अपलोड गरेको फेसबुक अकाउन्ट ह्याक गर्ने तरिकाबारे धेरै कमेन्टहरू आएको छ। त्यो कमेन्टहरूको प्रतिक्रिया दिन गइरहेको छु। मेरो त्यो भिडियोमा सबैले फेसबुक ह्याक सम्बन्धीको भिडियोमा सबैले के कमेन्ट गर्नुभएको थियो भने यो feebhax भन्ने वेबसाइटबाट फेसबुक ह्याक हुन्छ भनेर सबैले भन्नुभएको थियो। आज म तपाईँहरूलाई प्रत्यक्ष गरेर देखाउँदैछु feebhaxबाट फेसबुक ह्याक हुन्छ कि हुन्न भन्ने बारेमा म तपाईँहरूलाई बताउनु गएको छु। feebhax वेबसाइट स्क्याम हो या ट्रस्टेड हो त्यसको बारेमा म बताउन गइरहेको छु। त्यसको लागि हामीले क्रोममा गएर feebhax हाल्नेछ। feebhax.com खोलिसकेपछि यहाँ तपाईँले स्टार्ट ह्याकिङ भन्नेमा क्लिक गर्नुहुनेछ। स्टार्ट ह्याकिङ अब यहाँ युजर नेम कसरी हाल्ने भन्दाखेरि म पुरानो मेरो फेसबुक एकाउन्टको पासवर्ड बिर्सिएको छु, त्यसलाई म ह्याक गर्न चाहन्छु है। यो मेरो पुरानो फेसबुक अकाउन्ट हो। मैले यसको कपी गर्छु यो प्रोफाइल, अनि त्यसपछि ह्याकमा क्लिक गरेपछि अब तपाईँले यहाँ ह्याक गर्न सुरु गर्छ। feebhaxबाट फेसबुक ह्याक हुन्छ कि हुन्न हेरौँ। यो कतिको ट्रस्टेड छ, कतिको स्क्याम हो या झुटो हो या साँचो हो, हाम्रो यहीँ देख्न सक्छौँ। यहाँबाट हामीले feebhaxको कतिको ट्रस्टेड छ भन्ने कुरामा हामीले पत्ता लगाउन सकिन्छ। धेरै जस्तो साथीहरूले feebhaxबाट फेसबुक ह्याक गर्न सकिन्छ भनेर कमेन्ट गर्नुभएको थियो। त्यसको लागि म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। अब तपाईँहरूले यहाँ प्रत्यक्ष हेर्नुहोस् यसबाट फेसबुक ह्याक हुन्छ कि हुँदैन। अब यहाँ क्लिक हियर टु गेट पासवर्ड भनेको छ। 86% सक्सेसफुल भएको छ। हामीले अब यहाँ पासवर्ड देखाउँछ कि देखाउँदैन। क्लिक हियर टु गेट पासवर्ड भन्ने ठाउँमा क्लिक गर्छौँ। त्यहाँ क्लिक गरिसकेपछि यहाँ वान मोर स्टेप भनेर दिएको छ। डाउनलोड द लेटेस्ट FIFA 21 इयर यो डाउनलोड गर भनेर दिएको छ र यसमा पनि क्लिक गर। यो मात्र एउटा स्क्याम हो साथीहरू, म तपाईँलाई भन्न गइरहेको छु। यहाँबाट हामीले यो सब्सक्राइब गर्न पठाउँछ। सब्सक्राइब गरेपछि हाम्रो मोबाइलको पैसा काट्नेछ। यहाँबाट मोबाइलको पैसा काट्नेछ, तर हाम्रो फेसबुक एकाउन्टको पासवर्ड चाहिँ देखाउने छैन। यो मात्र एउटा स्क्याम गर्ने साइट हो। यो एडभर्टाइज जस्तै हो। जस्तै तपाईँले युट्युबमा भिडियो हेरेर एडभर्टाइज देख्नुहुन्छ, त्यस्तै नै एडभर्टाइज देखाएको। यहाँबाट कहिले पनि तपाईँको फेसबुक एकाउन्ट ह्याक हुँदैन रियलीमा। यस भ्रममा नपर्नुहोस् कोही पनि साथीहरू। feebhaxबाट फेसबुक एकाउन्ट ह्याक गर्न सकिँदैन। इट इज इम्पोसिबल टु ह्याक फेसबुक फ्रम द feebhax। सो तपाईँहरूलाई मैले यहाँबाट प्रत्यक्ष गरेर देखाइसकेको छु। अब तपाईँहरूले कतिको विश्वास छ तपाईँहरू पनि आफै ट्राई गर्न सक्नुहुन्छ।
कस्तो लाग्यो त भिडियो साथीहरू, हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अहिले भने